ओके। नमस्ते। आज चाहिँ च्याप्टर 3 को साथमा म उपस्थित भइसकेको छु आरबी सर। अब तपाईँहरूको लागि ग्रामर च्याप्टर यानि ग्रामर पनि इङ्ग्लिस ग्रामर जुन चाहिँ तपाईँले सानैदेखि लिएर यानि कि स्कुल लेभलदेखि लिएर कलेज लेभलका विद्यार्थी भाइ बहिनीहरूलाई काम लाग्नेछ। र एकदम सुरुदेखि एकदम हामी एकदम बुझ्नु बेसिक लेभलदेखि हामी सुरु गर्न जाँदैछौँ, त्यसैले ध्यान दिएर हेर्नु होला। र यदि तपाईँको साथीहरू कोही हुनुहुन्छ भने यदि यसलाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँहरू सेभ गर्न सक्नुहुन्छ वा सेयर गर्न नबिर्सनु होला आफ्नो साथीहरूलाई। अब ल तपाईँहरूको बिचमा अब आइसकेको छ हाम्रो च्याप्टर 3। अब च्याप्टर 3मा के रहेछ? इङ्ग्लिस ग्रामर। के रहेछ? इङ्ग्लिस ग्रामर। अब इङ्ग्लिस ग्रामर जसलाई हामी अङ्ग्रेजी व्याकरण नामले जान्ने गर्दछौँ भने सबभन्दा पहिला यसमा दुईवटा वर्ड हामी हेरिरहेछौँ। एउटा वर्ड हामी इङ्ग्लिस हेरिरहेछौँ र अर्को वर्ड चाहिँ हामी ग्रामर हेरिरहेछौँ। एउटा वर्ड के रहेछ? इङ्ग्लिस रहेको छ र अर्को चाहिँ के रहेछ? हाम्रो ग्रामर रहेछ। एउटा इङ्ग्लिस रहेछ, एउटा ग्रामर। अब हामी एकैचोटि इङ्ग्लिस ग्रामर नजानेर पहिला इङ्ग्लिसको बारेमा जान्ने कि इङ्ग्लिस के हो, त्यसपछि जान्ने हामी ग्रामर यानि ग्रामर के हो। ग्रामर त अघि हामी जानिसकेका छौँ। ग्रामर अघि 2 च्याप्टरमा। यदि तपाईँले छुटिसक्नु भएको छ, तपाईँको यदि भ्याए छैन भने तपाईँले यसको पार्ट युनिट 2 पनि पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, अनि के छ भनेर पनि जान्न सक्नुहुन्छ। र साथसाथै तपाईँले यदि पाउन सक्नु भएन भने भिडियो भने हामीलाई कमेन्ट गर्नु होला, म डिस्क्रिप्सनमा राखिदिन्छु। इङ्ग्लिस ग्रामर यी दुईवटा वर्ड रहेछ, इङ्ग्लिस र एउटा ग्रामर। पहिला हामी इङ्ग्लिसको बारेमा जान्ने, त्यसपछि हामी ग्रामरको बारेमा जान्ने। अब ध्यान दिएर हेर्नु। इङ्ग्लिस, वाट इज इङ्ग्लिस? इङ्ग्लिस भनेको के हो? इङ्ग्लिस केलाई भनिन्छ? इङ्ग्लिस भन्नाले के बुझिन्छ भने यसको अब परिभाषा एकदम हेर्नुहोस्, इजिली छ। इङ्ग्लिस, वाट इज इङ्ग्लिस भनेपछि लेख्न सक्नुहुन्छ, अलिक नोट गर्नु होला, कपी कलम यदि छ भने। छैन भने तपाईँ सेयर गर्नु होला वा डाउनलोड गर्न सक्नुहुन्छ वा त सेयर र सेभ गर्न सक्नुहुन्छ। इङ्ग्लिस इज अ ल्याङ्ग्वेज। इङ्ग्लिस इज अ ल्याङ्ग्वेज विच इज स्पोकन अल ओभर द वर्ल्ड, सो इट इज एन इन्टरनेसनल ल्याङ्ग्वेज। अङ्ग्रेजी एउटा अन्तर्राष्ट्रिय भाषा हो। अङ्ग्रेजी एउटा अन्तर्राष्ट्रिय भाषा हो। तसर्थ अङ्ग्रेजी भाषा सबै देशमा नै, विश्वभरि नै, संसारभरि नै बोल्ने र लेख्ने गरिन्छ। त्यसैले यसलाई इन्टरनेसनल ल्याङ्ग्वेज यानि कि अन्तर्राष्ट्रिय भाषा पनि भनिन्छ। आई थिङ्क तपाईँले बुझिसक्नु भयो होला, यसमा केही समस्या नहोला भनेर। मलाई पनि लाग्छ कि यसमा तपाईँहरूले केही समस्या नहोला। र साथसाथै म तपाईँले बुझाउन चाहेको अब यसमा इङ्ग्लिस के हो, वाट इज इङ्ग्लिस बुझिसक्नुभयो। अब हामीलाई जान्नुपर्ने हो वाट इज इङ्ग्लिस ग्रामर। अब इङ्ग्लिस ग्रामर भनेको के हो? वाट इज इङ्ग्लिस ग्रामर नम्बर 2मा हेरिराख्नु होला तपाईँहरू। वाट इज इङ्ग्लिस ग्रामर यानि इङ्ग्लिस ग्रामर भनेको के हो? अब इङ्ग्लिस ग्रामर भनेको के हो भने यो सबै पक्कै तपाईँहरू पनि थाहा होला, पढ्नु भयो होला, सानैदेखि पढ्दै आइराख्नु भएको छ तपाईँहरू पनि। र साथसाथै म यहाँ अलरेडी डिफिनेसन यहाँ लेखी पनि दिएछु, तपाईँहरूले यहाँ अलरेडी तपाईँहरू यहाँबाट पनि पढ्न सक्नुहुन्छ। यहाँ रहेको छ 2 नम्बरमा वाट इज इङ्ग्लिस ग्रामर। अब इङ्ग्लिस ग्रामर भनेको के हो? अलरेडी यहाँ आइराख्नु भएको छ इङ्ग्लिस ग्रामर भनेको के हो। अब परिभाषा पनि लेखिदिएछु म। यसको डेफिनेसन के हुन्छ भनेर, इङ्ग्लिस ग्रामर इज अ सोर्स। इङ्ग्लिस ग्रामर इज अ सोर्स इन विच वी स्टडी हाउ टु रिड, राइट एन्ड स्पिक इङ्ग्लिस करेक्टली। इङ्ग्लिस इज अ ल्याङ्ग्वेज विच इज स्पोकन अल ओभर द वर्ल्ड, सो इट इज कल्ड एन इन्टरनेसनल ल्याङ्ग्वेज। यो त इङ्ग्लिस परिभाषा भयो। बट इङ्ग्लिस ग्रामर, वाट इज इङ्ग्लिस ग्रामर भन्दाखेरि English grammar is a source in which we study about the rules of a language, English language. Our English grammar is a source in which we study how to read, write, and speak English correctly. Means अंग्रेजी ग्रामर यानी कि अंग्रेजी व्याकरण, इङ्ग्लिस ग्रामर एउटा यस्तो स्रोत हो जस अन्तर्गत हामी अङ्ग्रेजी भाषालाई शुद्ध गरेर कसरी पढ्ने, कसरी लेख्ने, कसरी बोल्ने आदि बारे अध्ययन गर्छौँ। तपाईँहरू बुझिसक्नु होला, अङ्ग्रेजी एउटा यस्तो स्रोत हो जस अन्तर्गत हामी अङ्ग्रेजी भाषाको नियमहरूबारे अध्ययन गर्छौँ। जस्तै कि अङ्ग्रेजी भाषालाई कसरी पढ्ने, कसरी लेख्ने,
र कसरी चाहिँ अङ्ग्रेजी भाषा बोल्ने आदि बारे हामी जानकारी लिने गर्दछौँ, जुन स्रोतले हामीले अङ्ग्रेजी बोल्नमा लेख्नमा मद्दत गर्छ, केही सिकाउँछ, केही रुल्सहरू बताउँछ, त्यो स्रोत नै के हो? इङ्ग्लिस ग्रामर हो, अथवा इङ्ग्लिस ल्याङ्ग्वेजको रुल्सहरूको समूहलाई नै के भनिन्छ? इङ्ग्लिस ग्रामर भनिन्छ। इङ्ग्लिस ग्रामर त्यो शास्त्र हो जुन हामीलाई शुद्ध गरेर अङ्ग्रेजी यानि कि इङ्ग्लिस बोल्न, पढ्न, लेख्न सिकाउने गर्दछ। नेक्स्ट हो पार्ट्स अफ इङ्ग्लिस ग्रामर। अङ्ग्रेजी ग्रामर कति प्रकारको छ? अङ्ग्रेजी ग्रामरले कति भागमा बाँडिएको छ? अङ्ग्रेजी ग्रामरलाई कति भागमा बाँडिएको छ? अब तपाईँले अलरेडी यहाँ हेरिराख्नु भयो होला, यहाँ मैले एउटा डायग्राम नै बनाइसकेको छु, यसले एकदम सजिलै बुझ्नको लागि तपाईँहरूको लागि। अब यहाँ अलरेडी लेखिएको छ पार्ट्स अफ इङ्ग्लिस ग्रामर, यानि कि अङ्ग्रेजी ग्रामरको भागहरू वा वर्गीकरण भनेर पनि बुझ्न तपाईँहरू सक्नुहुन्छ। यसको एन्सर लेखिएको छ इङ्ग्लिस ग्रामर इज डिभाइडेड इन्टु 5 पार्ट्स। द फ्लोइङ फिगर विल मेक इट क्लियर। English grammar is divided into 5 parts. The following figure will make it clear. अंग्रेजी ग्रामरलाई 5 भागमा बाँडिएको छ। बत्ती के हुन् भनेर सजिलै बुझ्न सक्नुहुन्छ। अंग्रेजी ग्रामरलाई 5 भागमा बाँडिएको छ। अर्को रहेछ, फर्स्टमा रहेछ अर्थोग्राफी, जसलाई नेपालीमा हामी वर्ण विचार भन्ने गर्दछौँ। यो चाहिँ ग्रामरको यस्तो भाग हो जस अन्तर्गत हामी फोनिम्स, अल्फाबेट अब लेटर्सको बारेमा अध्ययन गर्ने गर्दछौँ, जस्तै ABCDE जुन जेडसम्म छ त्यसलाई अर्थोग्राफी। दोस्रो रहेछ इटिमोलोजी, दोस्रो रहेछ हाम्रो इटिमोलोजी यानि कि शब्द विचार, शब्द विभाग। शब्द विभाग इटिमोलोजी अंग्रेजी ग्रामरको त्यो भाग हो जस अन्तर्गत हामी अंग्रेजी शब्दहरूको बारेमा, तिनीहरूको आकार प्रकार कसरी बन्ने, बनावट आदि बारे हामी अध्ययन गर्छौँ, जस्तै बोक, पेन एटसेट्रा। त्यस्तै थर्ड नम्बरमा आएको छ सिन्टेक्स यानि कि वाक्य विचार। सिन्टेक्स is the branch of English grammar in which we study about the English sentence, such as how to make sentence, how to pronounce sentence, etc. Means syntax अंग्रेजी व्याकरणको त्यो भाग हो जस अन्तर्गत हामी अंग्रेजी सेन्टेन्सहरू बारे अध्ययन गर्छौँ, जस्तै कि सेन्टेन्सको आकार प्रकार, प्रयोग, बनावट आदि। such as, for example, you are my friend, Ram is a good boy, etc. देन नेक्स्ट चौथो नम्बरमा रहेछ पञ्चुएसन। पञ्चुएसन के हो भनेर, पञ्चुएसनको नेपाली हुन्छ चिन्ह विचार। मिन्स पञ्चुएसन इज द ब्रान्च अफ इङ्ग्लिस ग्रामर इन विच वी स्टडी अबाउट द सिम्बल्स। पञ्चुएसन अङ्ग्रेजी ग्रामरको त्यो भाग हो, त्यो शाखा हो जस अन्तर्गत हामी चिन्हहरूको बारेमा अध्ययन गर्छौँ, जस्तै फुल स्टप, क्वेसन मार्क्स, स्टार, at the rate, exclamation marks, star, etc. At the last, our 5 number, prosody, छन्द विचार, जसलाई हामी बुझ्न सक्छौँ prosody is the branch of English grammar in which we study about the versification of knowledge. Means prosody अंग्रेजी व्याकरणको त्यो भाग हो, एउटा यस्तो भाग हो जस अन्तर्गत हामी छन्द विधाबारे अध्ययन गर्छौँ, जस्तै कुनै पोएमलाई, कवितालाई कसरी पढ्ने, साहित्यिक विधा। अब तपाईँले अलरेडी यो बुझिसक्नुभयो 5वटा नाम जुन चाहिँ हाम्रो इङ्ग्लिस ग्रामरको 5 भागमा बाँडिएको छ। और इङ्ग्लिस ग्रामर 5वटा भागहरू हुन्छन्, इङ्ग्लिस ग्रामर 5 भागमा बाँडिएको छ, जुन यही हो। तपाईँले बुझिराख्नुभयो, तपाईँ नोट गर्न सक्नुहुन्छ वा स्क्रिन लिन सक्नुहुन्छ, वा त यो भिडियोलाई सेयर गरेर पनि तपाईँहरू सेभ गर्न सक्नुहुन्छ पछि हेर्नको लागि। र एकचोटि म अझ सरर यसलाई बुझाउन चाहेको, अर्थोग्राफी यानि कि वाट इज अर्थोग्राफी, अर्थोग्राफी के हो, अर्थोग्राफी केले भनिन्छ, मिन्स तपाईँले बुझ्न सक्नुहुन्छ यसलाई। अर्थोग्राफी इज द ब्रान्च अफ इङ्ग्लिस ग्रामर इन विच वी स्टडी अबाउट द इङ्ग्लिस अल्फाबेट। अङ्ग्रेजी व्याकरणको त्यो भाग हो जस अन्तर्गत हामी अङ्ग्रेजी वर्णमाला बारे अध्ययन गर्छौँ।
त्यस्तै इटिमोलोजी र के हो भनेर, इटिमोलोजी द ब्रान्च अफ इङ्ग्लिस ग्रामर इन विच वी स्टडी अबाउट द रुल्स अफ वर्ड्स. देन नेक्स्ट सिन्टेक्स. Syntax is the branch of English grammar in which you study about the English sentence. At the same way, punctuation is the also branch of English grammar in which we study about the symbols, where we use these symbols. And at last, prosody, we study in this branch about versification of knowledge. Yeah, okay. यी पाँचवटा नामहरू पनि तपाईँले याद गर्नुपर्ने हुन्छ. अर्थोग्राफी, इटिमोलोजी, सिन्टेक्स, पङ्क्चुएसन र अर्को प्रोसोडी. ल अब यसको तपाईँले परिभाषा चाहिँ म अब यसको वाट इज अर्थोग्राफी, वाट इज इटिमोलोजी, वाट इज सिन्टेक्स, वाट इज पङ्क्चुएसन, वाट इज प्रोसोडी भने यसको पनि परिभाषाहरू अलरेडी यहाँ लेखिदिएको छु मैले. ओके, अब चाहिँ त्यस्तै तपाईँहरूले यसको अब परिभाषाहरू पाँचैवटा प्रकारको, जस्तै कि तपाईँको पाँचवटा प्रकार छ. अर्थोग्राफी, इटिमोलोजी, सिन्टेक्स, पङ्क्चुएसन र अर्को रहेछ प्रोसोडी. अब यो पाँचवटा परिभाषा डेफिनेसन चाहियो भने तपाईँले डेफिनेसन पनि अलरेडी यसमा समावेश गरिएको छ. जस्तै कि फर्स्ट रह्यो अर्थोग्राफी. होइन, अर्थ वर्ण विचार. यसो परिभाषा लेख्न चाहनुहुन्छ भने अलरेडी तपाईँहरू लेख्न सक्नुहुन्छ. जस्तै कि orthography is the branch of English grammar in which we study about English alphabet or letters. अंग्रेजी व्याकरणको अथवा अर्थोग्राफी यानी वर्ण विचार अंग्रेजी व्याकरण त्यो शाखा हो जस अन्तर्गत हामी अंग्रेजी वर्णमालाहरूको वा अक्षरहरूबारे अध्ययन गर्छौँ. त्यस्तै अर्को रहेछ 5 नम्बरमा इटिमोलोजी. वाट इज इटिमोलोजी भन्दाखेरि इटिमोलोजी इज द ब्रान्च अफ इङ्ग्लिस ग्रामर इन विच वी स्टडी अबाउट इङ्ग्लिस वर्ड. अब डिफिनेसन चाहियो भने तपाईँ डिफिनेसन पनि यहाँ अलरेडी लेखिएको छ. तपाईँ डिफिनेसन यहाँ दिएको छ पाँचवटाको. जस्तै तपाईँहरूले अलरेडी इटिमोलोजी, सिन्टेक्स. अब सिन्टेक्सको परिभाषा हेर्नुहुन्छ भने सिन्टेक्सको पनि डिफिनेसन लेखिदिएछु मैले यहाँ राखी, तपाईँहरू पनि नोट गर्न सक्नुहुन्छ. सिन्टेक्स इज द ब्रान्च अफ इङ्ग्लिस ग्रामर इन विच स्टडी अबाउट इङ्ग्लिस ग्रामर, English sentence. Syntax is the branch of English grammar in which we study about English sentence. अंग्रेजी व्याकरण त्यो हो जसको शाखा चाहिँ सिन्टेक्स हो, अथवा सिन्टेक्स चाहिँ अंग्रेजी व्याकरण त्यो शाखा हो जस अन्तर्गत हामी अंग्रेजी सेन्टेन्सहरु बारेमा अध्ययन गर्छौँ. त्यस्तै पङ्क्चुएसन, यसको पनि डेफिनेसन तपाईले लेख्न सक्नुहुन्छ. अलरेडी यसको डेफिनेसन के रहेको छ भने punctuation is the branch of English grammar in which we study about written symbols. जस्तै तपाईले हेरिराख्नु भएको छ अलरेडी फुल स्टप, क्वेशन मार्क्स एटसेट्रा. त्यस्तै व्हाट इज प्रोसोडी? व्हाट इज प्रोसोडी? प्रोसोडी भनेको के हो? छन्द विचार भनेको के हो? छन्द विभाग भनेको के हो? प्रोसोडी इज द ब्रान्च अफ इंग्लिश ग्रामर इन विच यू स्टडी अबाउट द सिस्टमेटिक नलेज अफ भर्सिफिकेसन. यानी कि तपाईँ बुझ्न सक्नुहुन्छ अलरेडी छन्द विभाग अंग्रेजी व्याकरणको त्यो शाखा हो जस अन्तर्गत हामी छन्द विधाको सम्बन्धबारे अध्ययन गर्छौँ. त्यस्तै चाहिँ तपाईले अलरेडी यो सबै परिभाषालाई, सबै डेफिनेसनलाई तपाईँ यो ठिकले बुझ्न सक्नुहुन्छ. र एउटा भिभिआई पोइन्ट चाहिँ के रहेको छ भने त्यो चाहिँ तपाईले माइन्ड मेकअप गर्नु होला. यहाँ भिभिआई पोइन्ट चाहिँ के रहेको छ भनेर यो पिक्चर पनि तपाईले हेर्नु होला अलरेडी. र भिभिआई पोइन्टमा चाहिँ यहाँ फर्स्टमा लेखिदिन्छु मैले लिन्डली मरी. लिन्डली मरी इज द बेस्ट नोन एज फादर अफ इङ्ग्लिस ग्रामर. लिन्डली मरी इज द बेस्ट नोन एज फादर अफ इङ्ग्लिस ग्रामर. इङ्ग्लिस ग्रामरको पिता भनेर कसलाई बुझिन्छ भनेर लिन्डली मरी. त्यस्तै इङ्ग्लिस भाषा अनि अङ्ग्रेजी भाषाको इङ्ग्लिस ल्याङ्ग्वेजको फादर को हो भनेर को हो? हु इज द फादर अफ इङ्ग्लिस ल्याङ्ग्वेज, हु इज द फादर अफ इङ्ग्लिस ग्रामर भन्दाखेरि तपाईँ यो कुराले बुझ्न सक्छ. विलियम सेक्सपियर इज द फादर अफ इङ्ग्लिस ल्याङ्ग्वेज. विलियम सेक्सपियर इज द फादर अफ इङ्ग्लिस ल्याङ्ग्वेज. तपाईँले पनि सुनिराख्नु भयो होला, सोचिराख्नु भयो होला अहिले कि हु इज द फादर अफ इङ्ग्लिस ग्रामर एन्ड हु इज द फादर अफ इङ्ग्लिस ल्याङ्ग्वेज. धेरै विद्यार्थी भाइ बहिनीहरूले पढिराख्नु हुन्छ, तर उहाँलाई अहिले थाहा हुँदैन. जस्तै कि तपाईँहरूले सुनिराख्नु भयो नि साइन्सको पिता भनेर कसलाई बुझिन्छ. त्यस्तै तपाईँले अलरेडी इङ्ग्लिस ग्रामरको पिता भनेर कसलाई बुझिन्छ? हु इज द फादर अफ इङ्ग्लिस ल्याङ्ग्वेज, हु इज द फादर अफ इङ्ग्लिस ग्रामर. नेक्स्ट क्वेसन छ हु इज द फादर अफ इङ्ग्लिस
grammar, then Lindley Murray is the best known as father of English grammar, and William Shakespeare is the father of English language. ल साथीभाइहरू, अब तपाईँहरू एकदम ढुक्कलाई बुझ्नुभयो होला, केही कन्फ्युजन छ भने तपाईँहरू कमेन्ट गर्नुहोला। र अब नेक्स्ट च्याप्टरमा यानि च्याप्टर 4 लिएर फेरि अर्को भिडियोमा उपस्थित हुने नै छु। तबसम्म पढ्दै गर्नुहोस् र यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने च्यानल सब्सक्राइब गर्न नबिर्स्नुहोला। र साथसाथै म के भन्न चाहन्छु, यदि तपाईँले भिडियोमा नयाँ हुन्छ, तपाईँले राम्रो लाग्यो भने सेयर गर्न नपनि बिर्स्नुहोला। र